आकाशव्यापी सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त भई अनुत्तर सम्यक सम्बुद्ध प्राप्तिको निमित्त कुशल सद्धर्मको उपदेश विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प बृहत् भावना बोधिचित्तको आशय र बृहत् उपाय गुह्य तन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्म श्रवण गर्नु होला। यहाँ व्याख्या गर्न गइरहेको देशना गगन धर्म चित्त निधि श्रवण परम्पराको महाशान्ति पूर्वागत निर्देशिका। यसमा पनि बाहिरी साधारण निर्देशिका भित्री असाधारण निर्देशिका दुई भागमा विभाजन छन्। बाहिरी साधारण निर्देशिका अन्तर्गत चार चित्त निवृत्तिको विषयवस्तुहरू व्याख्या गरिसकेर भित्री असाधारण निर्देशिकामा प्रवेश गरेका छौँ, जसमा पनि जे गरेको बोधि मार्गमा जाने शरण गमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्र सातोको जप ध्यान, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना गरी चार प्रकारको बुँदामध्ये पहिलो बुँद जे गरे पनि बोधि मार्गमा जाने शरण गमन र बोधिचित्त उत्पादको निर्देशिका व्याख्या गरिसकेर हामी आज दोस्रो बुँद दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिकामा प्रवेश गरेका छौँ। मण्डल पुण्य सञ्चय पुण्य सम्भार ज्ञान सम्भारको आधार हो। यो मण्डल आफै चाहिँ पुण्य सञ्चय पुण्य सम्भार होइन, तर पुण्य सञ्चयको उत्तम उपाय हो। यसले त्रिरत्न र दसौँ दिशामा रहनुहुने बुद्ध तथा बोधिसत्वहरूलाई भावना गरेर अर्पण गरिन्छ। यसमा विशेष गरी त सप्ताङ्ग विधिद्वारा पनि पुण्य सञ्चय गरिन्छ। यहाँ लक्तिम्ब भने सप्ताङ्ग विधिद्वारा पनि पुण्य सञ्चय गरिन्छ। हुँदाखेरि मण्डल पुण्य सञ्चयको उत्तम उपाय, र यो उत्तम उपाय हुनुको कारण के हो भने यसमा बाहिरी मण्डल भित्री मण्डल गुह्य मण्डल तीन प्रकारको मण्डलहरू अर्पण गरिन्छ। र यसमा विशेषता के छ भन्दाखेरि भविष्यमा प्राप्त हुने प्रतिफललाई अहिले मार्गकै रूपमा भविष्यमा प्राप्त हुने प्रतिफल भनेको के हो भने पञ्चकाय हो, पञ्चज्ञानहरू हो। यसेङ कुङ भनेको पञ्चज्ञान पञ्चकायहरू भविष्यमा प्राप्त हुने प्रतिफल, त्यो प्रतिफललाई अहिले मार्गकै रूपमा अनुसरण गरेर लैजाने भएको कारणले मार्गकै रूपमा अनुसरण गर्ने चाहिँ फेरि तन्त्रको विशेषता हो। त्यस कारणले यो चाहिँ एउटा उत्तम उपाय भन्नुको कारण त्यो। अहिले बाहिरी मण्डल अर्पण गर्ने सन्दर्भमा देव र मनुष्यहरूको सम्पूर्ण सम्पत्तिहरू, यसमा चार दीपहरू चार उपदीपहरू सुमेरु पर्वतहरूलाई सङ्कल्प गरेर पाँच सुच्चे पाँच चुरे मण्डल चाहिँ हामीले अर्पण गरिन्छ। यो एउटा पुण्य सञ्चयको उत्तम उपायको रूपमा यसरी चार दीप र उपदीपहरू अनि सुमेरु पर्वतलाई सङ्कल्प गरेर बुद्ध तथा सम्पूर्ण बोधिसत्वहरूलाई सङ्कल्प गरेर हामीले अर्पण गरिन्छ। यसरी अर्पण गरेको हुनाले चाहिँ यसको प्रतिफल भनेको हामी यसको हेतु अनुकूलताको प्रतिफल भनेको छ। त्यसले गर्दाखेरि भविष्यमा चाहिँ पञ्चज्ञानहरू पञ्चकायहरू प्राप्त गर्नुको निमित्त यो पुण्य सम्भारको सबैभन्दा उत्तम उपाय नै मण्डल अर्पणको विधि हो भनेर बताउनु भन्छ। त्यसपछि यो अहिले बाहिरी मण्डल निर्वाणकायको मण्डल चढाउने विषय चाहिँ जोसम्म व्याख्या गरिसक्यो, यसलाई निर्वाणकायको मण्डल पनि भनिन्छ। यो मण्डल चाहिँ सूत्र र तन्त्र दुवैको साझा बाहिर विस्तृत मण्डल पनि भनिन्छ। यसलाई यो सूत्र परम्परामा पनि तन्त्र परम्परामा पनि दुवैमा चाहिँ यो मण्डल अर्पणको विधि र परम्परा रहिआएको छ। किन भन्दाखेरि यो चढाउने वस्तुहरू बहुमूल्य सुन चाँदी जस्तो इत्यादि अमूल्य वस्तु अनि चार दीप उपदीप सुमेरु पर्वतहरू सबै चाहिँ अर्पण गर्ने भएको हुनाले यो बाहिरी चाहिँ भौतिक वस्तुहरूलाई अमूल्य वस्तुहरूलाई हामीले देखेको हामीले सङ्कल्प गर्न सक्ने वस्तुहरूलाई चाहिँ हामीले भावना गरेर अर्पण गरिन्छ भने अब त्रिमण्डल चाहिँ
भित्री मण्डललाई चाहिँ शम्भुकायको मण्डल पनि भनिन्छ। त्यो विशेष गरेर अनुत्तर तन्त्र परम्परा अनुसारको मण्डल अर्पण गर्ने विधि हो यो चाहिँ। यो अनुत्तर तन्त्रयान परम्परा अनुसारको मण्डल अर्पण गर्ने विधिमा चाहिँ बाहिरी भौतिक पूजा वस्तुहरू नभए तापनि मनले नै भावना गरेर नै चढाउने मिल्ने त्यस्तो पद्धति भएको हुनाले यो चाहिँ विशेष प्रकारको अनुत्तर तन्त्र परम्पराको मण्डल। र यसमा शरीर दान गर्ने कुसुलाई छोप्छा भनेर शरीर दान गर्ने विधिहरू योगीहरूले योगिनीहरूले ध्यानबाट नै आफ्नो शरीर दान गर्ने विधिहरू पनि यसमा समेटेको छ। त्यस कारणले यो चाहिँ अनुत्तर तन्त्रयान अन्तर्गतमा पर्न जान्छ। यसरी चाहिँ यो विशेष यो सूत्रयान परम्परामा नभएको गुह्य तन्त्र परम्परामा भएको जुन मण्डलको विधिहरू छ त्यो मण्डलको विधि अन्तर्गतमा पनि भएको हुनाले यो भित्री शम्भुकायको मण्डल अर्पणको विधि चाहिँ आजबाट व्याख्या गरिन्छ। त्यसपछि भित्री असामान्य संक्षिप्त अनुत्तर गुह्य मन्त्र परम्पराको मण्डल अर्पण चाहिँ गुरुपद्म सम्भवले हामी 98 नम्बरमा पुगेको छ। हामी ओम आफी आफ्नो शरीर नाडी शुद्ध धातुको प्रसादमा 5 प्रकारका इन्द्रिय उज्जवल र चमकले सजिएको धातु र आयतन पूर्ण रूपमा शुद्ध यो गुरु रत्न शम्भुकायको क्षेत्रमा चढाउँछु भन्ने लगायत विस्तारमा बताउनु भएको छ। मण्डल अर्पण गर्ने स्थान पनि अग्निष्ट बुद्ध भूमिमा रहनुहुने शम्भुकाय देवगणहरूलाई चढाउने भएको कारणले यो निर्वाणकायको मण्डल भन्दा पनि फरक छ। निर्वाणकायको मण्डल चढाउने बेलामा यसै लोकको बुद्ध अहिलेको बुद्धहरूलाई चढाउने भयो। निर्वाणकाय बुद्धहरूले चढाउने वस्तुहरू पनि हामीले देखेको हामीले प्रयोग गरेको द्रव्य वस्तुहरू चढाउने भयो। अहिले निर्वाण शम्भुकायको मण्डल अर्पण गर्ने यो पनि एउटा अर्पण गर्ने स्थान आफै पनि पञ्चकुल बुद्धहरू जस्तो होइन शुद्ध चाहिँ बुद्ध भूमिमा रहनुहुने शम्भुकाय बुद्धहरूलाई चढाउने भयो। पूजा वस्तु पनि अहिले हामीले चाहिँ सङ्कल्प गरेको जस्तो द्रव्य पूजा वस्तुहरू जुन भौतिक पूजा वस्तुहरूको आवश्यकता पर्दैन। यसमा आफ्नो शरीरको अङ्ग अङ्गहरूलाई नै शुद्ध बुद्धको रूपमा शुद्ध चाहिँ सातुहरूको रूपमा सङ्कल्प गरेर अर्पण गरिने त्यस्तो प्रकारको एउटा विशेष प्रकारको पूजा आफ्नो शरीरको अङ्ग अङ्गहरूलाई नै विभिन्न चाहिँ शुद्ध पूजा वस्तुको रूपमा सङ्कल्प गरेर शुद्ध भूमिमा रहनु भने शम्भुकाय बुद्धहरूलाई चाहिँ अर्पण गर्दछु भनेर बताउनु भएको छ। यसपछि देवगण सम्राज क्षेत्र पहिले जस्तै कल्पना गरी गर्ने भन्नुभएको छ। हिजो जसरी चाहिँ बाहिरी निर्वाणकायको मण्डल अर्पण गर्ने विधिमा जसरी चाहिँ भावना गरिएको थियो देवमण्डल तथा चढाउने द्रव्य वस्तुहरू त्यसरी नै सङ्कल्प कल्पना गर्ने भन्ने कुरा छ। वास्तविक मण्डल आफ्नो यो शरीरलाई 4 दीप पर्वत इत्यादि सबै पुरा भएकोले त्यो भावना गरेर अर्पण गर्नु हो भनेको छ। यो चाहिँ फरक छ। फेरि चढाउने पूजा वस्तुहरूमा फरक छ। अब बाहिरी निर्वाणकायको मण्डल चढाउने बेलामा चाहिँ 4 दीपहरू उपदीपहरू सुमेरु पर्वतहरूलाई र विभिन्न द्रव्य रत्नहरूलाई सङ्कल्प गरेर भावना गरेर चढाएको थियो भने यसमा चाहिँ ती वस्तुहरू आवश्यकता पर्दैन। यसमा चाहिँ आफ्नै शरीरको अङ्ग अङ्गहरूलाई शुद्ध इष्टदेव तथा शुद्ध सातोको रूपमा चाहिँ त्यो रूपमा चाहिँ सम्पन्न भएको आफ्नो शरीरमा भएको प्रत्येक अङ्ग अङ्गहरू नै वास्तविक चाहिँ इष्टदेवी देवताहरूको वास्तविकता स्वरूप र सातोहरूको स्वरूपमा हामीले भावना गरेर चाहिँ अर्पण गरिने भएको हुनाले यसमा चाहिँ बाहिरी मण्डल अर्पण गर्दाखेरिको जस्तो चाहिँ यो 4 दीपहरू उपदीपहरूको त्यो त पुरा छैन। यसमा चाहिँ आफ्नै शरीरमा नै त्यो सम्पन्न हुने आफ्नै शरीरमा नै 4 दीप सम्पन्न हुने उपदीपहरू सम्पन्न हुने सुमेरु पर्वतहरू सबै आफ्नै शरीरमा सम्पन्न हुने भएको कारणले
त्यसलाई चाहिँ आफ्नै शरीरमा सम्पन्नताको भावना गरेर अर्पण गरिने भएको हुनाले यो चाहिँ सम्भोकायपो मण्डल अर्पणको पद विधि हो भनेको छ। अन्ठानब्बे नम्बरमा हेर्नुहोला, यो पनि शिव परम्परा अनुसार शरीर र मन अलग बनाएर चढाउने चाहिँ होइन भनेको छ, अलिक फरक छ। शिव अभ्यासमा विशेष गरी शरीर दान गर्ने अभ्यास गरिन्छ। शरीर दान गर्ने बेलामा शरीर र बाहिरी द्रव्य शरीर र चित्तरूपी विज्ञानलाई अलग बनाएर अनि त्यो द्रव्य शरीरलाई चाहिँ अधिष्ठान गरेर चाहिँ चढाउने गरिन्छ शिव परम्परामा चाहिँ। तर यसमा चाहिँ त्यो हुँदैन भनेको छ, यसमा चाहिँ शरीर र चित्तलाई, विज्ञान चित्तलाई अलग नबनाइकन यो शरीरमा नै, यो शरीर नै सत्वको स्वभाव, शरीर नै दिव्य इष्ट देव देवताहरूको स्वभावको रूपमा नै भावना गरेर सम्पूर्ण निर्वाण कायम मण्डलमा अर्पण गर्ने बेलाको सम्पूर्ण चाहिँ पूजा वस्तुहरू जति पनि छ, बाहिरी चार दीपहरू, उपदीपहरू, सुमेरु पर्वत लगायतको सम्पूर्ण द्रव्यहरू शरीरमा नै सम्पन्नता भएको बताउनुहुन्छ। त्यो नै यसको विशेषता हो। कसरी शरीरमा सम्पन्न भएको छ त भन्ने सन्दर्भमा यहाँ बताउनु भएको छ, शरीरमा पहिलादेखि नै पुरा अवस्थित भएको भावना गरेर चढाउनु हो। आफ्नो शरीरको छाला सुनको भूमि हाम्रो 37 मण्डलमा आउने सम्पूर्ण मण्डलको अर्पित वस्तुहरू हाम्रै शरीरमा सम्पन्न हुन्छ भन्ने कुरा यहाँ विस्तृतमा बताउँदैछ। आन्ध्र वरपरको फलामी पहाड छिङचारी खोरयुग भन्यो भने मेरुदण्ड सुमेरु पर्वत भयो, टाउको वैजयन्त प्रसाद भनेको छ, नम्बर 11 खङसाङ भने त्यो, अनि हात पाउ चारवटा चार दिप, आँखाहरू दुईवटा आँखा चाहिँ सूर्य र चन्द्र, कानहरू राहु र केतु, नाक निधि कलश, नीति कलश भनेको चक्रवादी राजाहरूकोले प्रयोग गरिने कलश हो, मनोकाङ्क्षा सिद्धि हुनसक्ने कलशको बारेमा, जिब्रो कामधेनु गाई, पाउको खुट्टाको 10 औँला, 10 बाहिर 10 देवीहरू, हातको 10 औँला, भित्री 10 देवीहरू, अनि 8 ठुलो जोर्नी, जोर्नी भनेको हाम्रो शरीरको हड्डीहरूको जोर्नीहरू छ, त्यो 8 विशेष जोर्नीहरू छ, अष्टमङ्गल हो अरे, अष्टमङ्गल। शरीरको भित्री अङ्गहरू 7 राज्य रत्न भनेको ग्याल्सी नदुन भन्छ, यो चाहिँ राज्य रत्न भए। कपाल र शरीरको रौँ देवता र मान्छेको भैभाव अपूर्ण नभएको, कपालको रौँ र शरीरको रौँ त अनगिन्ती छन्, त्यस्तै देव र मनुष्यहरूमा भएको जति पनि वैफुल्य, जति पनि द्रव्य बहुमूल्य रत्नमणिहरू छ त्यो सबै चाहिँ सम्पन्नता भएको, एउटा पनि अपूर्ण नभएको, प्राकृतिक रूपमा सहसिद्ध भएको भावना गरेर गुरु सम्बन्ध भाद्र र जिन पुत्र सहितलाई अर्पण गरेको भावना गर्नु भन्नुभएको छ। चालुङ थिप्ले भनेको छ, यो विशेष गरेर अहिले हाम्रो शरीरमा भएको नाडी, शुद्ध नाडी, शुद्ध नाडी चाहिँ निर्वाणकायको प्रतीक हो। शुद्ध वायु चाहिँ सम्भोकायको प्रतीक हो। शुद्ध बिन्दु चाहिँ धर्मकायको प्रतीक हो भनेको छ। यसै गर्दाखेरि निर्वाणकाय, सम्भोकाय, धर्मकाय त हाम्रो शरीरमा भएको नाडी, वायु, बिन्दुको वास्तविक स्वरूप हो। तर यो हामीमा यो शुद्ध र अशुद्धताको भेद र धारणले गर्दाखेरि हामीमा भएको नाडी, वायु, बिन्दु चाहिँ उहिलेबाट नै वास्तविक शुद्धताको रूपमा रहे तापनि त्यो बाहिर चाहिँ हामीमा भएको त्यो धारणाको कारणले गर्दाखेरि, त्यो भेदको कारणले गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा शुद्ध रूपमा बाहिर प्रकट हुन सकेको छैन, त्यो बाहिर शुद्ध रूपमा प्रकट हुन सकेको छैन। जब हामीले चाहिँ यसलाई शुद्ध रूपमा भावना गरेर अभ्यास गर्दै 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 जान्छ अनि एक दिन त्यो प्रत्यक्ष रूपमा, शुद्ध रूपमा त्यो प्रत्यक्ष बाहिर प्रकट भएर आउँछ गर्दाखेरि, अहिले हामीले यो भावना, यो अभ्यास गर्ने क्रममा
अभ्यास गर्ने क्रममा भविष्यमा प्राप्त हुने प्रतिफललाई अहिले मार्गकै रूपमा अनुसरण गरेर लैजानुपर्ने एउटा यसको यो मार्गको विशेषता पनि हो। यसरी साधना गर्दै जाँदाखेरि जब हामीमा भएको नाडी वायु बिन्दुहरू प्रत्यक्ष शुद्धत्वको रूपमा बाहिर प्रत्यक्ष प्रकट हुन्छ, तब हाम्रो दृष्टिले सम्पूर्ण चाहिँ वस्तुहरू र सम्पूर्ण चाहिँ यो सबै वस्तुहरू सबै शुद्ध बाहेक अशुद्ध केही पनि देख्दैन। सबैलाई चाहिँ हामी बुद्ध बुद्धि सातुहरूको रूपमा सबैलाई शम्भुकायहरूको रूपमा निर्वाणकाय शुद्ध बुद्धहरूको रूपमा देख्न सक्ने प्रत्यक्ष चाहिँ हामीले देख्न त्यस्तो प्रकारको अवस्था पनि हामीले प्राप्त हुन्छ। त्यसै अहिले चाहिँ यो मार्ग अनुसरण गर्ने बेलामा नै हामीले भविष्यमा प्राप्त हुने प्रतिफललाई नै मार्गको अनुसरण गर्दै लैजाने विशेष प्रकारको मार्गको यो साधना पद्धति हो भनेर बताउनुहुन्छ। हिजोको जस्तै यो मण्डल अर्पणको विधि हामी सबैजनाले गुरुको पछि पछि वाचन गर्नुपर्ने भएको हुनाले सबैजनाले मण्डल मुद्रा गर्ने, यदि तपाईँहरूको मण्डल चाहिँ सजाएर राख्नु भएको छ भने त्यो उठाउने, छैन भने पनि दुई हातले मण्डल मुद्रा गरेर गुरुको पछि पाठ वाचन गर्ने। यो भित्री मण्डल अर्पणको विधि हो। गुरु मण्डलको मण्डल अर्पणको विधिमा आएको छ अब भने यो भित्री मण्डलको विधि सकिएर अब गुरु मण्डल अर्पण भनेको उच्च मति क्षमता भएको व्यक्तिहरूले प्रत्यक्ष बोध गर्न सकिने रहेछ। अब निम्न मति क्षमता भएको व्यक्तिहरूले बोध गर्न नसकिने, थाहा पाउन बुझ्न नसक्ने भएको कारणले त्यसलाई गोप्य भनेको हो, गुह्य भनेको त्यो भन्नुहुन्छ। अनि यो चाहिँ धर्मकायको मण्डल पनि हो। फेरि बुद्धको कायकोहरू चाहिँ तीन प्रकारको हुन्छ, त्रिकाय, त्यसमा निर्वाणकाय, शम्भुकाय, धर्मकाय भनेर तीन प्रकारको कायहरू हुन्छ बुद्धको। तीन प्रकारको कायहरूको त्याग र ज्ञान प्राप्तको आधारमा तिनैवटा कायहरूमा कुनै प्रकारको भिन्नता छैन, तर त्यसमा केही तह तक्क र क्रमिक रूपमा चाहिँ राख्दाखेरि निर्वाणकायलाई सुरुमा राखिन्छ, निर्वाणकाय चाहिँ निम्न स्तरमा राखिन्छ, अनि त्यसपछि शम्भुकाय, त्यसपछि अन्तमा धर्मकायलाई सबैभन्दा उच्च स्तरमा राखिन्छ। यो राख्नुको कारण के हो भने निर्वाणकाय र शम्भुकाय चाहिँ धर्मकायबाट धर्मकायको धातुबाट प्रकट हुने प्रतिफल हो। यदि धर्मकाय भएन भने शम्भुकाय र निर्वाणकाय प्रकट हुन सम्भव छैन। धर्मकायकै धातुबाट प्रकट हुन्छ शम्भुकाय र निर्वाणकाय। त्यसै गर्दाखेरि यसलाई चाहिँ अब धर्मकायको दर्शन, धर्मकाय र शम्भुकायको दर्शन प्राप्त गर्नको लागि त्यो दर्शन साक्षात दर्शन प्राप्त हुने व्यक्ति पनि भूमि मार्गको ज्ञान प्राप्त भएको बोधिसात्व बाहेक साधारण पृथकले धर्मकायको दर्शन गर्न सक्दैन, शम्भुकायको साक्षात दर्शन गर्न सक्दैन भन्नुभएको छ। तर निर्वाणकायको दर्शन गर्नको लागि त भूमि मार्गको ज्ञान प्राप्त नभएको पृथकले पनि निर्वाणकायको दर्शन प्राप्त गर्न सकिन्छ। जस्तै 2500 वर्ष लगभग अगाडि शाक्यमुनी बुद्ध आउनुभयो, साधारण कयौँ मान्छेले दर्शन पाउनुभयो, ती सबैजना भूमि मार्गको ज्ञान प्राप्त गर्नुभएको व्यक्ति त थिएन। त्यसै गर्दाखेरि यसरी चाहिँ त्रिकायको तह तप्पाहरू निम्न, माध्यम र उच्च गरेर यसरी राखेको, यसरी राखिनुको पनि त्यसको विशेषताहरू छ। यसरी चाहिँ अहिले दर्शन क्रमिक रूपमा चाहिँ मण्डल अर्पण गर्ने विधिहरू पनि क्रमिक रूपमा यसरी अर्पण गर्दै गर्दै अहिले चाहिँ गुहे अथवा धर्मकायको मण्डल अर्पण गरेको विधिमा प्रवेश गरेका छौँ। गुह्य मण्डल चाहिँ गुरु पद्मसम्भवको मुखारबिन्दुबाट शुद्ध चित्त 99 नम्बरमा छ है। हामी शुद्ध चित्त धर्मकायको प्रसादमा निष्प्रपञ्च प्रभास निरवग्रहको स्वभावमा अवस्थित आदिशुद्ध प्रभसर आद यो गुरु रत्न धर्मकायको क्षेत्रमा चढाउँछु भन्नुभएको छ। यो शब्दहरू असाध्यै उच्च शब्दहरू प्रयोग भएको छ। यसले के बुझाउँदछ भन्दाखेरि धर्मकाय मण्डल मनको वास्तविक स्वभाव धर्मकाय हो भन्नुहुन्छ। अब त्यसको लागि चाहिँ अहिले यहाँ निष्प्रपञ्च प्रभास्वर भन्ने शब्दहरू आएको छ। त्यसले मनको धर्म, हाम्रो मन चाहिँ
धारणाबाट है कस्तो प्रकारको धारणा भन्दाखेरि पक्ष विपक्षको भेद त्यस्तो प्रकारको राम्रो र नराम्रोको भेदको त्यस्तो धारणाबाट मुक्त भएको अनि पाप र आवरणहरूको मैलाले मैला नलागेको त्यस्तो अर्थमा लाग्छ भनेर बताउनु भएको छ। त्यस्तो चाहिँ भावना गरेर अनि गुरु अनुत्तर गुरु निर्माण कार्यलाई अर्पण गर्ने सम्भोग कार्य गुरुलाई अर्पण गर्ने अनि धर्म कार्यलाई अर्पण गर्ने त्यसमा चाहिँ धर्म कार्य चाहिँ सबैभन्दा उच्चतम कार्य भएको हुनाले धर्म कार्यलाई चाहिँ अर्पण गर्ने भनेको छ। अब यो वास्तवमा यसको वास्तविक अभ्यास चाहिँ यसको विसर्जन गर्ने बेलामा यो मण्डल अर्पणको ध्यान भावना विसर्जन गर्ने बेलामा यसको वास्तविक चाहिँ अभ्यास गरिन्छ। योभन्दा अघि कुनै गुरुहरूबाट यो महासन्धिको चित्त परिचयको केही निर्देशनहरू पाएको छ भने हामीले धेरै सजिलो हुन्छ, नत्र भने अब हामी चाहिँ अहिले अभ्यासको क्रममा अहिले यो ध्यान विसर्जन गर्ने बेलामा आफ्नो चित्तलाई धर्म धातुको रूपमा विलिन गराउने त्यस्तो प्रकारको अवस्थामा चाहिँ यसको वास्तविक अभ्यास हुन्छ भनेर बताउनु भएको छ। त्यसपछि यही धर्मकाय मण्डल अर्पणकै प्रसङ्गमा आलय अन्तमुक्त मण्डलमा भनेको छ। यो आलय अन्तमुक्त मण्डल भन्नाले भनेको संसार र निर्वाणको आधार भन्नुभएको हो, संसार र निर्वाण सबैको आधार भन्नुभएको रहेछ र संसार र निर्वाण सबै राशिमा सजाएर त्रिकाय गुरुहरूलाई अर्पण गर्छु भनेको छ। यो चढाउने वस्तु आफै पनि अब संसार भनिसकेपछि हामीमा चाहिँ एउटा अशुद्ध तपो भाव, निर्वाण भनिसकेपछि एउटा शुद्ध तपो भाव त्यसरी हामीले धारणा गरिन्छ। तर यो शुद्ध र अशुद्ध तपो धारणाबाट मुक्त भएको भन्ने कुरा रहेछ। शुद्ध र अशुद्ध तपो धारणाबाट मुक्त भएको त्यसले संसार र निर्वाण हामीले अहिले यहाँ संसार भनिरहँदाखेरि यो चाहिँ संसारको जुन अशुद्धता छ दुःखहरू छ ती कुराहरू होइन, निर्वाण भनिराख्दाखेरि फेरि निर्वाणमा भएको जति पनि चाहिँ सुख र चाहिँ आनन्दको कुराहरू छ ती कुराहरू पनि होइन। संसार निर्वाण भनिसकेपछि यसको चाहिँ धारणाबाट मुक्त भएको त्यस्तो प्रकारको पूजा वस्तु अनि त्रिकाय निर्वाणकाय सम्भोकाय धर्मकाय त्रिकायलाई चाहिँ अर्पण गर्दछु भने त्यो पनि बुद्ध अतीत भनेको चाहिँ यो शब्द अलिकति अनुसन्धान गर्नुपर्ने छ। असाधारण मतिले भन्दाखेरि अलिकति बुझ्ने हुन्छ, अवस्थामा ग्रहण गर्नुहोस् बुद्धहरूले हामीले अर्पण गरेको पूजा वस्तुहरूलाई शुद्ध र अशुद्धको भावबाट ग्रहण गर्दैन, उहाँहरू चाहिँ शुद्ध र अशुद्धको धारणाबाट मुक्त भएको त्यस्तो प्रकारको चाहिँ भावले उहाँले ग्रहण गर्नुहुन्छ, त्यसै त्यो अवस्थामा ग्रहण गर्नुहोस् भनेर बताउनु हुन्छ। त्यस्तै गरी 100 उपयोग छ भन्नुभएको छ पित्त पुत्र समागम सूत्रमा। यो सूत्रयानको उपदेश हो, हुन त अब अहिले यहाँ भएको जति पनि धर्मकाय मण्डल अर्पण गर्ने विधिहरू छन् यी सूत्रयानमा त यो प्रसङ्ग आउँदैन, तर अहिले यहाँ उल्लेखित गरेको यो आगम चाहिँ प्रसङ्ग मिल्दो भएको कारणले यहाँ उल्लेखित गरेको हो भनेर बताउनुहुन्छ। शून्यता धर्ममा निर्भर भई बुद्धको गोचरप्रति जसलाई श्रद्धा छ त्यो सबै शास्त्रलाई पूजा गरेको हो, त्यो पूजा अनुत्तर पूजा हो भनेर यहाँ उल्लेख भएको छ। यो चाहिँ अहिले यो प्रसङ्ग चाहिँ धर्मकाय मण्डल अर्पणको प्रसङ्गसँग मिल्दो कारणले गर्दाखेरि यहाँ उल्लेख भएको हो। पूजा वस्तु हुन त बुद्धमा दुई प्रकारको ज्ञान हुन्छ, एउटा चाहिँ जस्तको तस्तै अथवा वास्तविक त जान्ने ज्ञान भयो, एउटा चाहिँ सबै जान्ने ज्ञान भएको जति चाहिँ सबै जान्ने ज्ञान, त्यो दुवै प्रकारको ज्ञानहरूलाई पनि पूजा वस्तुको रूपमा चाहिँ अलङ्कृत गरेर चढाउने भयो। फेरि त्यसले गर्दाखेरि यो चाहिँ धर्मकाय मण्डल अर्पणको विशेषता पनि हो अनि यो धर्मकाय मण्डल अर्पणको प्रतिफल नि हो भने चाहिँ दुई प्रकारको ज्ञानहरू जस्तै
ज्ञान सम्भार, पुण्य सम्भार र ज्ञान दुई सम्भार भनेको छ नि, त्यसमध्ये धर्मकाय मण्डल अर्पणको प्रतिफलले गर्दाखेरि ज्ञान सम्भार चाहिँ सम्पन्न हुन सकिने विशेषता चाहिँ देखाएको छ भनेर बताउनुहुन्छ। त्यसै गरी अमृत गुह्य तन्त्रमा बताउनु भएको छ, प्रसन्न हुने वास्तविक पूजा चाहिँ धूप इत्यादि चढाएर प्रसन्न हुने होइन, आफ्नो मन कर्मयोग्य हुनु नै प्रसन्नताको ठुलो पूजा हो भनेर बताउनु भएको छ। गुरु रत्नहरूलाई, गुरु त्रिरत्नहरूलाई सबैले प्रसन्न बनाउने सबैभन्दा प्रभावकारी पूजा वस्तु चाहिँ के हो भन्दाखेरि शून्यता हो भनेको छ। शून्यताको भावबाट हामीले जति पनि अर्पण गरिन्छ त्यो चाहिँ सबैभन्दा अन्तिम पूजा पनि हो, सबैभन्दा प्रभावकारी पूजा वस्तु पनि हो भनेको छ। जति पनि धूपहरू, द्रव्य वस्तुहरू चढाइन्छ ती इत्यादि चाहिँ वास्तवमा बुद्धहरूलाई, गुरु रत्नहरूलाई प्रसन्नता बनाउने अन्तिम पूजा वस्तु चाहिँ होइन भनेको छ। अन्तिम पूजा वस्तु चाहिँ होइन, गुरु र त्रिरत्नहरूलाई प्रसन्नता बनाउने अन्तिम पूजा वस्तु भनेको चाहिँ यहाँ चाहिँ मन कर्मयोग्य हुनु भनेको छ। यो चाहिँ अब शून्यताको भावमा रहेर चाहिँ अर्पण गरिने जुन विधि छ, पद्धति छ, त्यो चाहिँ अन्तिम पूजा वस्तु अथवा बुद्धहरूलाई, रत्नहरूलाई प्रसन्नता बनाउने सबैभन्दा ठुलो पूजा हो भनेर बताउनु भएको छ। यसमा मण्डल अर्पणको विधिबाट पुण्य सञ्चय गर्ने उपाय बताएको छ। यसमा भित्री मण्डल अर्पणको बेलाको आलम्बन भावना विधि, अनि बाहिरी मण्डल अर्पणको विधि, अनि गुह्य मण्डल अर्पणको विधिहरूमा अलिकति भावना विधिहरू भने फरक छ, भावना विधि फरक छ। अब निर्वाणकाय मण्डल, सम्भोकाय मण्डल, धर्मकाय मण्डलको भावना विधिहरू फरक छ। भावना विधि फरक भए तापनि चढाउने बेलामा पढ्ने विधि चाहिँ एउटै हो, एउटै विधि पढ्छ। र त्यो पढ्ने बेलामा पनि हामीले सबैले चाहिँ शशी पिग्युको विधि पढेर चाहिँ हामीले चाहिँ साधना गरिन्छ अनि गिन्ती गरिन्छ। अब गिन्ती गर्ने प्रसङ्गमा पनि यो मण्डलमको साधना गर्दाखेरि 110,000, 11,000 जति 1,00,000 गर्नुपर्छ, अनि 10,000, 11,000 जति चाहिँ फूर्तिको लागि चाहिँ यसको गर्नुपर्छ। तर अहिले हामी यहाँ 3 दिनभित्र त्यो लाखौँ साधना गर्न त सम्भव छैन, अनि यहाँ यो 3 दिनको अवधिभित्र त हामी यो मण्डल अर्पणको विधिबाट पुण्य सञ्चय गर्नेको उपाय र यसको भावना विधिहरूको बारेमा एउटा प्रशिक्षण मात्रै हो अहिले यहाँ चाहिँ भनेर भन्नुहुन्छ। प्रशिक्षण मात्रै, भविष्यमा आफूहरूले समय अनुकूल मिलाएर साधना गर्न सकिन्छ भन्नुहुन्छ। अनि भनेको हुँदा अगाडि आकाशमा रहनु भएको देवगण, प्रसाद आदि सबै प्रकाशमा पुरै विलिन भएर आफूमा विलय भएको भावना गर्नु, त्यसपछि मनलाई आफ्नो स्वभावमा छोडेर समाधिमा रहनुहोस् भनेको छ। अनि अन्तमा विसर्जन गर्ने बेलामा चाहिँ यो हामीले शरण गमन र चित्त उत्पादको बेलामा जसरी भावना गरेको थियो देवमण्डलहरूलाई, त्यो र अहिले मण्डल अर्पणको बेलाको भावना गर्ने विधिमा थोरै फरक छ। शरण गमनको बेलामा ती सम्बन्ध भाद्र बुद्ध लगायत चाहिँ बुद्धहरू चाहिँ कमलको फुलमाथि, चन्द्रमा आसनमाथि विराजमान हुनुभएको थियो। अहिले यसमा चाहिँ प्रसाद गद्दीमा भनेको छ, प्रसाद गद्दीमा चाहिँ विराजमान हुनुभएको कारणले त्यो अलिकति फरक छ यसमा। अनि ती सबै देवमण्डलहरू आफूमा विलिन भएर उहाँहरूको काय वाका चित्त र आफ्नो शरीर, वचन र मन चाहिँ अभिन्न भएर आफू चाहिँ आफ्नो मनलाई चाहिँ आफ्नै स्वभावमा छोडेर चाहिँ समाधिमा रहनुहोस् भनेको छ। यसरी चाहिँ काय वाका चित्त र आफ्नो शरीर, वचन र मन चाहिँ एउटै चाहिँ अभिन्न रूपमा सम्झेर आफ्नो मनको स्वभावमा छोडेर समाधिमा रहनुहोस् भनेर त्यसरी समाधिमा रहेर विसर्जन गर्नु भनेको छ। त्यसै गरी भोलिसम्म मण्डल चढाउने आलम्बन प्रहारमा विभाजन गरी स्वयं धेरै पटक भावना गर्नुहोस्। मण्डल चढाउने विधिमा चाहिँ मण्डल अर्पण गर्ने तरिका भन्दा पनि यो भावना विधि, आलम्बन विधि चाहिँ महत्त्वपूर्ण हो भनेर बताउनु भएको छ।
यसमा अब धर्मकायको निर्वाणकायको मण्डलाई अर्पण गर्ने बेलामा जसरी हामीले चाहिँ आलम्बन गर्छौँ, भावना गर्छौँ, देव मनुष्यहरूको श्री सम्पत्ति सबै चार द्वीप उपद्वीपहरू, सुमेरु पर्वतहरू, सूर्यमा मण्डल, चन्द्रमा मण्डलदेखि लिएर सम्पूर्ण ग्रह उपग्रह सबै हामीले चाहिँ सङ्कल्प गरेर चढाइन्छ, त्यो भावना विधि भयो। त्यस्तै गरेर सम्भकाय मण्डल अर्पण गर्ने बेलामा जति पनि अर्पण गर्ने वस्तुहरू छ शुद्ध काय र शुद्ध ज्ञानको रूपमा सङ्कल्प गरेर निर्वाणकाय बुद्धलाई अर्पण गरिने भयो। धर्मकायको मण्डल अर्पण गर्ने बेलामा धर्म धातु र धारणाबाट मुक्त भएको भावबाट नै पूजा वस्तुहरू चाहिँ धर्मकाय बुद्धहरूलाई अर्पण गरिने भयो। यसरी चाहिँ यसको आफ्नो आफ्नो फरक फरक तरिकाहरू छ र धर्मकायको मण्डल अर्पण चाहिँ सबैभन्दा उत्तम पूजा हो भनेर भनाएको छ। र हाम्रो धारणाले सबै चाहिँ आलम्बन गर्न गाह्रो पर्छ बुझ्न, अब अलि किताब पढ्ने सक्ने बुझ्न सक्ने अहिले किताब अध्ययन गरेर अनि यो बुझ्ने प्रयास गर चढाउने बेलामा चाहिँ अब 37 चुल्ले मण्डल हुन्छ, 5 चुल्ले हुन्छ, त्यो चाहिँ त्यो तरिका चाहिँ त्यति चाहिँ गाह्रो होइन, सबैले सिक्यो भने जानिहाल्छ। चढाउने बेलामा जस्तै 37 चुल्ले मण्डलमा मण्डल छोदुनमा चढाउने बेलामा 6 नम्बरमा चढाउनु पर्ने 7 नम्बरमा, 7मा चढाउनु पर्ने 6मा चढाइदियो भने त्यसले खासै फरक पर्दैन, त्यसले खासै फरक पर्दैन। फरक केले पर्छ भन्दाखेरि भावना गर्ने विधि, आलम्बन विधि, विधिपूर्वक चाहिँ हामीले भावना गर्न सक्यौँ भने त्यो धेरै प्रभावकारी हुन्छ। त्यस कारणले चढाउने वस्तुभन्दा पनि भावना विधि चाहिँ महत्त्वपूर्ण हो भनेर यहाँ बताउनु भएको छ। त्यसले गर्दाखेरि चढाउने विधिभन्दा भावना विधि चाहिँ महत्त्वपूर्ण हो। यसपछि सधैँ पनि मण्डलको आलम्बन क्रम नछुट्याई अभ्यास गर्नुहोस् भनेको छ। पटक पटक मण्डलको आलम्बन क्रम भनेको भावना गर्ने त्यो तरिकालाई चाहिँ जति शब्द हामीले त्यसमा चाहिँ केन्द्रित भएर अभ्यास गर्नुहोस् भनेको छ। मण्डल अर्पणको उपायबाट पुण्य सम्भार, पुण्य सञ्चय गर्ने तरिका को बारेमा अधिक मैले यहाँबाट चाहिँ यो के भन्छ अधिकांशले 37 मण्डल गर्ने तरिका जान्छ। जब मण्डल भरिन्छ, मण्डल भर्ने तरिका जानेपछि मैले त मण्डल गर्ने तरिका जान्यो भनी सोच्दो रहेछ, बुझ्दो रहेछ। मण्डल 37 मण्डल भर्ने तरिका त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो त भन्दाखेरि भावना गर्ने विधि चाहिँ महत्त्वपूर्ण हो। तपाईँले भावना गर्ने विधि जान्नुभयो भने त्यो धेरै प्रभावकारी हुन्छ भनेर भन्नुभएछ। अनि त्यसरी चाहिँ जस्तोको तस्तै त अहिले हामीले बुझ्न सक्दैन, तर पनि यो भावना गर्ने विधिलाई प्राथमिकता दिएर गयो भने त्यसले चाहिँ धेरै प्रभावकारी हुन्छ। हामीले चाहिँ मण्डल अर्पण गर्ने तरिका जान्नु चाहिँ ठुलो होइन, त्यो भावना गर्ने तरिकालाई अवलम्बन गर्न सक्यो भने त्यो धेरै प्रभावकारी हुन्छ। प्रत्येक जस्तै अब निर्वाणकाय मण्डल, त्यसपछि सम्भकाय, धर्मकाय मण्डल अर्पण गर्दाखेरि कस्तो भावना गर्ने त्यो भावना विधि जान्यो भने तपाईँले वास्तवमा चाहिँ मण्डल अर्पण गर्ने विधि जान्यो भन्ने हुन्छ। अब मण्डल भर्ने तरिका मात्रै जान्यो भने वास्तवमा मण्डल अर्पण गर्नेको विधि त्यो तरिका मात्रै जान्यो, वास्तविक अवलम्बन विधि चाहिँ तपाईँले जान्नु भएन, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्नु भयो। अर्को कुरा अलि यहाँ हामीले मण्डल चढाउने बेलामा प्रयोग गरेको अन्न दानाहरू जति छ, यो अन्नहरू जति पनि हामीले प्रयोग गरेको दानाहरू छ, यो हामीले मण्डल प्र्याक्टिस, मण्डल अभ्यास सकिसकिएपछि यो चाहिँ हाम्रो मनबाट यो मेरो हो भन्ने धारणा चाहिँ त्याग्नुपर्छ। फेरि आफैले पोको पारेर लगेर आफ्नो घरमा फेरि आफैले पकाएर खायो भने त्यो हुँदैन, त्यो चाहिँ हामीले चराचुरुङ्गीहरूले दिएर चाहिँ दान गर्नुपर्छ भन्नुभएको छ। त्यस्तै प्रकारले मण्डल चढाउने बेलामा प्रयोग गरेको सुनहरू होला, अनि जिन्सी अरू जे छ ती कुराहरू पनि हामीले आफूले राख्नु चाहिँ उपयुक्त हुँदैन। ती वस्तुहरूलाई पनि यदि सुनहरू, अमूल्य वस्तुहरू तपाईँहरूले मण्डल अर्पणमा प्रयोग गर्नुभएको छ भने भविष्यमा म बुद्धहरूलाई, बुद्धहरूको प्रतिमाहरूमा मैले अर्पण गर्छु, चढाउँछु भनेर चाहिँ त्यसै छुट्याउनुपर्छ। या चढाएको जिन्सीहरू जति पनि छ त्यो चाहिँ लु तङ भनेको आफ्नो मनबाट त्याग्नुपर्छ आफूले। अनि यो मेरै हो भन्ने भावना भयो भने त्यो धारणाको भावनाले फेरि पुण्य सञ्चय हुँदैन भनेर यो महत्त्वपूर्ण एउटा प्रसङ्ग बताउनु भएको छ।
किनभने लोक र लोकातीतको सुख आनन्द सबै सम्भार सञ्चय गर्नाले भएको हो र सम्भार सञ्चयको गम्भीर उपाय हो यो मण्डल हो। यसरी लामो समय अभ्यास गरेर सम्भार पुरो भएको सङ्केतमा सम्भार पुण्य सञ्चय भएको यसको सङ्केतमा चाहिँ खाना धेरै नखाए पनि भोक नलाग्ने, प्रज्ञको चाक्षु खुलेर पहिले नजानेको धेरै धर्म जान्ने, पहिले बिर्सेको धेरै धर्म स्मरण हुने, आनन्दमय हुने, मन धर्ममा उपयोग गर्न सक्ने हुन्छ भनेर बताएको छ। अब संसार र निर्वाणको जुन सुख छ त्यो पुण्य सञ्चय भयो भने त्यो संसारको सुख पनि निर्वाणको सुख पनि प्राप्त गर्न सकिन्छ। पुण्य सञ्चय नगरेको व्यक्तिले संसारको सबै दुःखहरू उसले भोग्नुपर्ने हुन्छ। गर्दाखेरि पुण्य सम्भार भयो भने अनि त्यो निर्वाणको सुखलाई पनि प्राप्त गर्न सकिने भयो। अनि यसमा हामी चाहिँ अधिकांश चाहिँ शरीर वचन चाहिँ सांसारिक कामहरू गर्दाखेरि एकदमै जोस जाँगर बढेर आउने, अनि धार्मिक कामहरू गर्ने बेलामा चाहिँ फेरि जोस जाँगर नआउने, निष्क्रिय भइजाने, त्यो के हो भन्दाखेरि पुण्य सम्भार नभएको सङ्केत हो। यदि पुण्य सम्भार भएको छ भने चाहिँ सांसारिक कामहरू होइन कि धार्मिक कामहरू गर्दाखेरि शरीर वचन सक्रिय भएर आउने, जोस जाँगर आफै उत्पन्न भएर आउने, त्यस्तो प्रकारको सङ्केतहरू धर्म यो पुण्य सम्भार भयो भने त्यस्तो सङ्केतहरू हुन्छ भनेर भन्नुभएको छ। यसरी मण्डल अर्पण गरेर पुण्य सम्भार भएको, पुण्य सञ्चय गरे पुण्य सम्भार भएको सङ्केतहरू प्रत्यक्ष रूपमा त अघि बताएको जस्तो शरीरमा हुने विभिन्न सङ्केतहरू भोगै नलाग्ने, जस्तो वचनमा हुने सङ्केतहरू विभिन्न प्रकारको चाहिँ प्रज्ञाहरू खोलेर विभिन्न चाहिँ कुराहरू बोल्न सक्ने, अनि त्यस्तै प्रकारले विभिन्न चाहिँ बिर्सिसकेको कुरालाई स्मरण गर्न सक्ने, त्यसरी शरीर वचन मनको सङ्केतहरू बताएको छ अघि नै। यसको सम्भार भएको पुण्य प्राप्त भएको सङ्केतहरू प्रत्यक्ष रूपमा शरीर वचन मनमा हुने। अब सपनामा देखिने सङ्केतको बारेमा यहाँ बताएको छ। सपनामा पनि धेरै स्त्रीहरू 101 नम्बरमा हेर्नुहोस् है, धेरै स्त्रीहरूले भोजन र पिय जल दिने, धेरै स्त्रीहरूले सुन्दरीहरूले भोजनहरू टक्राउने, जलहरू टक्राउने, त्यस्तो सङ्केत त्यस्तो सपना देख्ने, अनि सूर्य चन्द्र उदय हुने, सूर्य चन्द्रमा उदयमान भएको सपना देखेको, अनि उकालो जाँदै गरेको सपनाहरू देख्ने, अनि फुलको मैदानमा गएर फुलको बगैँचाहरूमा गएर फुल टिप्ने, फुल टिप्दै गरेको सपनाहरू देख्यो भने, अनि नयाँ लुगा लगाएको सपनाहरू देख्यो भने, अनि महँगो महँगो गरगहनाहरू पहिरिएको सपनाहरू देख्यो भने, अनि पानी ठुलो पानीको फल तारेको सपनाहरू देख्यो भने, कसैलाई पनि उद्धार गरेको, कसैलाई चाहिँ बचाएको, डरबाट बचाएको, दुःखबाट बचाएको, त्यस्तो उद्धार गरेको चाहिँ सपनाहरू देख्यो भने, पानीमा नाउ वा साँगो स्थापित गरेको, पानीमा नाउहरू साँगोहरू फुलहरू स्थापित गरेको सपनाहरू देख्यो भने, अनि मण्डल र आदर्श पुछेर हेरेको, आदर्श भनेको ऐना हो नि, ऐनाहरू पुछेर चाहिँ हेरेको सपनाहरू, अनि शङ्ख फुकेको सपनाहरू, ठुलो ढोलहरू ढ्याङ्ग्रोहरू बजाएको सपनाहरू, अनि सङ्गीतको साधन भने विभिन्न गाजाबाजाहरू बजाएको सपनाहरू, अनि गोन्ब दर्शन, गोन्बमा प्रवेश गरेर भगवान्को काया वाका चित्तको प्रतिमाहरूलाई दर्शन गरेको सपनाहरू देखेको, दर्शन गरेको आदि सपनामा देखिने छन् भनेको छ। हुन त अब यो सपनाको त विभिन्न थरी थरीको सपना देखिन्छ। एकपटक मात्र यस्तो सपना देख्यो भन्दैमा मेरो चाहिँ मलाई पुण्य सम्भार भएको रहेछ भनिहाल्नु पनि मिल्दैन, सपनाको निश्चित हुँदैन भनेको छ। यो पनि एकचोटि सपना देखेकोले मात्र पत्यारी लोप हुँदैन भनेको छ। यहाँ एकपटक मात्रै देख्यो भने त्यो पत्यारी लोप हुँदैन। यी सङ्केतहरू बारम्बार आएको प्रत्यक्ष अनुभूति र सपनामा यी सबै साक्षात भएमा सम्भार अलिकति पुरा भएको असल सङ्केत हो भनेर बताउनु भएको छ।